नमस्कार, कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय USAID तथा ह्यान्डिक्याप इन्टरनेसनलको सहयोगमा तयार पारेको हो। हिन्दूहरूको महान पर्व शुभ दीपावलीको उपलक्ष्यमा हामी हाम्रो कार्यक्रम अपाङ्गता आवाज मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीहरू, अपाङ्गता भएका व्यक्तिहरू, अभिभावकज्यूहरू, अपाङ्गता सम्बन्धी काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिज्यूहरू हाम्रो अपाङ्गता आवाजलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सहयोगी मनहरू तथा सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु, उन्नति तथा प्रगतिको लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौ। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले अपाङ्गता भएका व्यक्तिहरूको लागि अत्यन्तै आवश्यक रहेको शारीरिक पुनर्स्थापना सम्बन्धी सेवाहरू कोरोना भाइरस संक्रमणको महामारीको समयमा कसरी प्रदान गरियो भन्ने सम्बन्धमा एउटा सामग्री लिएर आएका छौ। अपाङ्गता भएका व्यक्तिहरूको लागि शारीरिक पुनर्स्थापना सम्बन्धी क्रियाकलापहरू नभई नहुने सेवाभित्र पर्दछन्। शारीरिक पुनर्स्थापना सम्बन्धी क्रियाकलापहरू भित्र फिजियोथेरापी सेवा तथा विभिन्न सहायक सामग्री जस्तै कृत्रिम हातखुट्टा, क्यालिपर, AFO, KFO, विशेष प्रकारको जुत्ता, बैसाखी, व्हीलचेयर, ट्राइसाइकल, सेतो छडी लगायतका सामग्रीहरू पर्दछन्। यस्ता प्रकारका सेवाहरू प्रदान गर्नका लागि नेपालमा विभिन्न संघ संस्थाहरूद्वारा विभिन्न ठाउँहरूमा शारीरिक पुनर्स्थापना केन्द्रहरू सञ्चालित छन्। शारीरिक पुनर्स्थापना सम्बन्धी यस्ता सेवा तथा सामग्रीहरू अपाङ्गता भएका व्यक्तिहरूको लागि अत्यावश्यक तथा नियमित रूपमा नै आवश्यकता पर्ने सेवाहरू हुन्। त्यसैले परिस्थिति जस्तो सुकै भए पनि यी सेवा तथा सामग्रीहरू भएनन् भने अपाङ्गता भएका व्यक्तिहरूलाई हिँडुल गर्न नै समस्या पर्दछ। त्यसैले कोरोना भाइरसको संक्रमणको महामारीको बीच पनि यी सेवाहरू प्रदान गर्नमा अवरोध नहोस् भनेर सुरक्षा सतर्कता अपनाएर सेवा दिनमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केही पहल गरेको थियो। यसै सन्दर्भलाई समेटेर आजको अपाङ्गता आवाज रेडियो कार्यक्रमको लागि एउटा सामग्री तयार पारेका छौ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले USAID, ह्यान्डिक्याप इन्टरनेसनल, विश्व स्वास्थ्य संगठन नेपाल, राष्ट्रिय अपाङ्ग महासंघ नेपालको प्राविधिक सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूलाई कोरोना भाइरसको संक्रमणबाट सुरक्षित रहनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। कोरोना भाइरसको संक्रमणको समयमा पनि अपाङ्गता भएका व्यक्तिहरूले सुरक्षित तरिकाले शारीरिक पुनस्थापना सम्बन्धी सेवाहरू प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले विभिन्न शारीरिक पुनस्थापना केन्द्रहरूलाई सहयोग गरेको छ। शारीरिक पुनस्थापना सेवा उपलब्ध गराउने विभिन्न केन्द्रहरू मध्ये विराटनगरमा रहेको समुदायमा आधारित पुनस्थापना CBR विराटनगरले यो कोरोना भाइरसको संक्रमणको समयमा पनि सुरक्षा सावधानीका उपायहरू अपनाएर अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक शारीरिक पुनस्थापना सेवा प्रदान गरिरहेको छ। यस्तो विषम परिस्थितिमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई केन्द्रमा नै गएर सेवा प्रदान गर्ने तथा केन्द्रसम्म आउन नसक्ने व्यक्तिहरूलाई टेलिफोन तथा भिडियो कल मार्फत सेवा उपलब्ध गराएको बताउनुहुन्छ समुदायमा आधारित पुनस्थापना विराटनगरकी व्यवस्थापक रञ्जना दाहाल। CBR समुदायमा आधारित पुनस्थापना विराटनगर हो। यो 2049 सालदेखि स्थापना भएर शारीरिक रूपले असङ्गता भएको व्यक्तिहरूलाई आवश्यक पर्ने सहायक सामग्रीहरू उपलब्ध गराउँदै आइरहेछ। यसै सिलसिलामा यो लकडाउन भयो त्यतिखेर एक महिना जति इमर्जेन्सी सर्भिस भनेर जसलाई अत्यन्तै आवश्यक पर्छ उहाँहरूलाई सर्भिस बन्द नगर्ने भनेर इमर्जेन्सी सर्भिस यथावत राखेर हामीले लगभग 15 नै क्लोज गरेका थियौँ। एक महिना जति सामाजिक विकास मन्त्रालयबाटै हामीलाई PPEहरू उपलब्ध गराइदिनु भयो। त्यसपछि
हामीले यो सर्भिसलाई निरन्तर रूपले अगाडि बढाइरह्यौँ। यहाँ हाम्रो अब विभिन्न अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ जसले अब कृत्रिम खुट्टाहरू लगाएरै काम गर्छ, दैनिक जीवनलाई नै सजिलो पार्ने साधनहरू नै भयो। उहाँहरूको दैनिक जीवनयापनमा एकदमै गाह्रो भएर फोन गरी गर्ने गरिराख्नु भएको थियो अनि हाम्रो पहिलेदेखि नै सञ्चालन भइरहेकोले उहाँहरू चाहिँ आउने क्रम चाहिँ रोकिएन। दैनिक जीवनयापनै गाह्रो भयो, हजुरहरूले त जसरी हुन्छ यो खोल्नै पर्छ भनेर उहाँहरूको पनि थियो पहिलेदेखिकै। अनि हामीले नदीमा उनीहरूलाई मात्रै थोरै सर्भिसहरू दिँदै थियौँ सुरुमा, अनि पछि गएर चाहिँ अब सामाजिक विकास मन्त्रालयसँग सल्लाह गरेरै हामीले खोलिसकेपछि निरन्तर रूपले आइरहनु भएको छ। यहाँ चाहिँ विशेष गरेर कृत्रिम हात खुट्टादेखि लिएर शारीरिक रूपले अपाङ्गता भएका व्यक्तिहरू हरेक प्रकारको सेवाको लागि आउनुहुन्छ। जस्तै हामीले यहाँ आउँदाखेरि सुरुमा हामीले फिजियोथेरापी सेवा उपलब्ध गराउँछौँ। जुन लकडाउनको बेला भयो त्यतिखेर चाहिँ हामीले धेरैजनालाई फिजियोथेरापी सेवा चाहिँ टेलिरियाक सर्भिस मात्र सर्भिसबाट उपलब्ध गराएका थियौँ, जुन त्यो टेलिफोन मार्फत भिडियो कल गरेर फिजियो सर्भिस चाहिँ उपलब्ध गराएको थियौँ। त्यसै गरेर जो अब सेन्टरमा आइ नहुने जसको सहायक सामग्रीहरू युज गरिराख्नु भएको हुन्छ उहाँहरूको त मर्मत गर्नुपर्ने नयाँ चाहिने भइरहेको हुन्छ। जस्तै हामीले व्हील चेयर चाहिने, कृत्रिम हात, कृत्रिम खुट्टा, अनि त्यो सपोर्टिभ खुट्टाहरू, बैशाखी, ट्राइसाइकल, सेतो छडीहरू चाहिने, त्यस्तो विभिन्न प्रकारको शारीरिक रूपले अपाङ्गता भएको व्यक्तिहरू पर्नुहुन्छ। उहाँहरूले आएर यो सबै खालको सर्भिस दिइरहनु भएको छ। ह्यान्डिक्याप इन्टरनेसनल युएसएफको सपोर्टमा जुन अहिले पिआरए प्रोजेक्ट उहाँहरूले चलाइरहनु भएको छ फिजिकल रियाज भनेर, त्यसमा पनि अब तुरुन्तै सर्भिस सञ्चालन गर्नको लागि चाहिँ सामाजिक विकास मन्त्रालयकै ठुलो भूमिका रह्यो। उहाँहरूले पिपीहरू जुन इन्जियन छो नभइकन अर्को प्रयोग गर्ने अनि र त्यो फेरि रियुज गर्न मिल्ने खालको पिपीहरू उपलब्ध गराइदिनु भयो। हाम्रो क्लाइन्टहरू सेवाग्राहीहरूले चाहिँ हामीसँग कन्ट्याक्टमै भइरहनु, उहाँहरू सबैलाई हामीले कसरी सर्भिस दिने त भनेर सुरुमा छलफल गरेर नबोलाइन उनीहरूलाई सेन्टरै बोलाएर दिने, अनि कतिपयलाई चाहिँ भिडियो कल गरेर मर्मत गरिदिन मिल्दैछ भने भिडियो कलबाट सिकाउने, अनि फिजियोथेरापी सर्भिस चाहिँ भिडियो कल मार्फतै हाम्रो फिजियोथेरापिस्ट हुनुहुन्छ, हाम्रो टेक्निसियनहरू हुनुहुन्छ, जस्तै कृत्रिमहरू त यहीँ बनाउनुहुन्छ होइन, अनि उहाँहरूले कसलाई के आवश्यक छ भनेर पहिले भिडियो कलबाट हेरेर अनि उहाँहरूलाई यहाँ बोलाएर अनि हामीले एक डिस्टेन्स मेन्टेन गर्ने, कोभिडको लागि जुन हामीले गभर्मेन्ट जारी गरेकोदेखि लिएर सम्पूर्ण हामीले निर्देशिकाहरू पालन गरेरै हामीले सर्भिसहरू उपलब्ध गराइरहेका छौँ। कोरोना भाइरसको कारण बन्दबन्दीको समयमा पनि अपाङ्गता भएका व्यक्तिहरूका लागि अति आवश्यक शारीरिक पुनर्स्थापना सेवामा अवरोध उत्पन्न नहोस् भनेर सुरक्षित तरिकाले यस्ता सेवाहरू उपलब्ध गराउनका लागि राष्ट्रिय अपाङ्ग कोष काठमाडौँ समुदायमा आधारित पुनर्स्थापना विराटनगर प्रेरणा शारीरिक पुनर्स्थापना केन्द्र सर्लाही नेपालगञ्ज मेडिकल कलेज तथा शिक्षण अस्पताल कोहलपुर तथा नेपाल राष्ट्रिय समाज कल्याण संघ NNSWA कञ्चनपुर लगायतका पुनस्थापना केन्द्रहरूबाट पुनस्थापना सेवा प्रदान गर्दै आएको छ। कोरोना भाइरसको संक्रमणको समयमा पनि सुरक्षा सावधानी अपनाउँदै CBR विराटनगरले आफूलाई सेवा प्रदान गरेकोमा अत्यन्तै खुसी हुनुहुन्छ विराटनगर सिद्धार्थ चोक निवासी शारीरिक अपाङ्गता भएका व्यक्ति मोहम्मद खुर्सद बेग। लागेको 15 वर्ष जति भयो, कहिले टुट्यो कहिले भाँच्यो, तपाईँ त्यो सिरियरले नै हेर्छ, सिरियर नभएको भए मलाई सिधै यो काठमाडौँ जानुपर्छ कि त घरमै खन्केर बस्नुपर्छ, हिँड्न सक्दिनँ बाहिर जान त, सिरियर यहाँ त धेरै खुसी लागेको छ। यो कोरोनाको टाइममा मेरो खुट्टामा लाउने केफ हो जुन लक हुन्छ त्यो आफै भाँच्यो र उनीहरूको लागि म सिरियर गएँ, सिरियरमा पनि एकदमै राम्रो रिस्पोन्स गर्नुभयो, उहाँले मेरो प्रब्लम बुझ्नुभयो, एकदमै धेरै खुसी लाग्छ होइन। सिरियर जस्तो उहाँहरूले जुन सर्भिस दिनुहुन्छ एकदमै धेरै राम्रो छ। सिरियर नभएको भए विराटनगरमा अब यो के सानो मलाई के गर्न लागि काठमाडौँ अथवा कञ्चनपुर जिल्ला पुनर्वास नगरपालिका वार्ड नम्बर 10 निवासी रामकृष्ण विकले करिब 12 वर्ष पहिला सडक दुर्घटनामा परेर आफ्नो दाहिने हात गुमाउन परेको थियो। त्यसपछि उहाँले आफ्नो दैनिकीलाई सहज बनाउनको लागि विगत 11 वर्षदेखि नेपाल राष्ट्रिय समाज कल्याण संघको सहयोगमा कृत्रिम हात प्रयोग गर्दै आउनु भएको छ। कोरोना भाइरसको संक्रमणको समयमा पनि यो संस्था मार्फत सावधानीका उपायहरू अपनाएर सुरक्षाका साथ आफूलाई सेवा प्रदान गरिएको बताउनुहुन्छ शारीरिक अपाङ्गता भएका व्यक्ति रामकृष्ण विक। मेरो अपाङ्गता प्रकार शारीरिकै भयो, एक्सिडेन्टले गर्दाखेरि राइट ह्यान्ड चाहिँ कुहिनु भन्दा लगभग 4-5 इन्च तलबाट चाहिँ गुमाउनु परेको छ। मैले चाहिँ विगत 11 वर्षदेखि चाहिँ आर्टिफिसियल हात चाहिँ प्रयोग गर्दै आइराखेको थिएँ। सुरुमा चाहिँ मैले कोलोकोबाट GMM एक्सन एक्टको सहयोगबाट, दोस्रो तेस्रो चौथो पटक चाहिँ मैले NNSWA सुविधा लिइरहेको छु। भर्खर अहिले 2 महिना अगाडि मात्रै त्यहाँबाट हात लिएको थिएँ, मलाई साह्रै गाह्रो भयो। म खासमा चाहिँ आर्टिफिसियल हात चाहिँ म साइकल पनि चलाउँछु अनि मलाई अफिसमा आवाज जवाबमा पनि गाह्रो भएको हुनाले अनि मलाई साह्रै आवश्यक भयो। त्यसपछि
मैले सर रिक्वेस्ट गरेँ, रिक्वेस्ट गरिसकेपछि सम्पूर्ण नापजाप तयार भयो, हात कम्प्लिट भइसकेपछि मलाई बोलाउनु भयो, मलाई सेनिटाइज गरेर लगाउनु भयो, अनि सरले पनि पिपिई सेट लगाउनु भएको थियो, मलाई हात लगाइदिनु भन्दा अगाडि पिपिई सेट लगाएर नै गर्नुभयो, सुरक्षित बस्नुको लागि मलाई पनि सेनिटाइज गर भन्नुभयो, आफूले पनि त्यही गर्नुभयो, पिपिई सेट लगाएर नै नापजाप लिने भन्नुभयो। मलाई हातको साह्रै आवश्यकता परेको हुनाले चाहिँ मैले सरलाई रिक्वेस्ट गर्दाखेरि लकडाउनको समयमा पनि उहाँहरूले मेरो लागि काम गरिदिनु भयो, मेरो आवश्यकता हेरेर कोरोनाको संक्रमण हुँदाहुँदै पनि उहाँहरूले मेरो लागि त्यति बनाइदिनु भयो, त्यही मेरो हात चाहिँ उहाँले फिटिङ गर्ने क्रममा चाहिँ पिपिई सेट सेनिटाइज मास्क लगाएर सुरक्षाका मापदण्डहरू अप्नाएरै गर्नु भएको थियो। एनएमएसडब्ल्यूएच कार्यालयका सम्पूर्ण कर्मचारी साथीहरू अथवा अग्रत सरहरू म्याडमहरू कोरोना संक्रमणको जोखिम अवस्थामा पनि मेरो समस्यालाई हेरेर उहाँहरूले चाहिँ मलाई कृत्रिम हात उपलब्ध गराएर मेरो दैनिक जीवनयापनलाई धेरै सहज गराइदिनु भएकोमा एनएमएसडब्ल्यूएच प्रयोगप्रति साह्रै आभारी तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। कञ्चनपुरमा रहेको नेपाल राष्ट्रिय समाज कल्याण संघ एनएनएसडब्ल्यूले सन् 2007 ह्यान्डिक्याप इन्टरनेसनल सँग सहकारी गरेर पुनस्थापन सेवा प्रदान गर्दै आएको छ। यस संस्थाले शारीरिक अपाङ्गता भएका व्यक्तिहरूका लागि सहायक सामग्रीहरू उपलब्ध गराउने, मर्मत गर्ने, निर्माण गर्ने, फिजियोथेरापी सेवा प्रदान गर्ने कार्यलाई निरन्तरता दिँदै आएकोमा गत चैत्र महिनादेखि कोभिड-19 संक्रमणको खतराका कारण यस्ता सेवाहरू प्रदान गर्नमा कठिनाई भएको थियो। यस्तो अवस्थामा पनि यस संस्थाले पुनस्थापन सेवा अनिवार्य आवश्यक पर्ने अपाङ्गता भएका व्यक्तिहरूलाई फोनबाट तथा भिडियो कल गरेर सेवा प्रदान गरिरहेको थियो। त्यसै गरी केन्द्रमा नै गएर सेवा लिनुपर्ने अपाङ्गता भएका व्यक्तिहरूलाई मास्क, सेनिटाइजर तथा पिपिई लगाएर सेवा प्रदान गरेको थियो भने सेवाग्राहीलाई पनि मास्क तथा सेनिटाइजरको प्रयोग गर्न लगाएर सेवा प्रदान गरिएको थियो, जसका कारण नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयार पारिएको कोभिड-19 महामारीको सन्दर्भमा अपाङ्गता भएका व्यक्तिहरूका लागि अति आवश्यक स्वास्थ्य तथा पुनस्थापन सेवा प्रवाह सम्बन्धी अन्तरिम निर्देशिका 2077 अनुसार सेवा प्रदान गरिएको बताउनुहुन्छ राष्ट्रिय शारीरिक समाज कल्याण संघ कञ्चनपुर एनएनएसडब्ल्यूए का संस्थापक अध्यक्ष तथा कार्यकारी निर्देशक अशोक विक्रम जैरू। विशेष गरेर शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई हामी सहयोग गर्छौँ, विभिन्न किसिमको उहाँलाई चाहिने डिभाइसेसहरू र उहाँहरूलाई चाहिने फिजियोथेरापीहरू कामहरू गर्दै आएका छौँ। अहिलेसम्म सुदूरपश्चिमभरिका जति पनि जिल्लाहरू छन् हरेक ठाउँको मान्छेहरूलाई हामी सहयोग गर्दै आएका छौँ। करिब करिब 30,000 भन्दा माथिको मान्छेहरूलाई हामीले चेक जाँच गर्यौँ, त्यसमध्येका 4,000-5,000 मान्छेहरूले अहिलेसम्म हाम्रो शारीरिक अपाङ्गता पुनस्थापना केन्द्रमा सहयोग पाएको अवस्था छ। हामी 9 जिल्लामा काम गर्छौँ। अहिलेको जुन यो विश्व महामारीको रूपमा फैलिएको कोभिडले गर्दाखेरि परेको अवस्था हो, अपाङ्गता भएको व्यक्तिहरूको लागि सर्भिस हरेक दिन चाहिन्छ। उहाँहरूलाई कुनै बेला सानो चिज के चुक्यो भने रिपेयर गर्नै पर्छ, उहाँहरूलाई थेरेपी चाहिने चिजहरू छोड्नु हुँदैन। त्यो अवस्थामा एनएनएसडब्ल्यूले आफूले पनि एउटा गाइडलाइन तयार गर्यो, लकडाउनको सिचुएसनमा हामीले कसरी काम गर्ने भन्ने संस्थाले पनि एउटा चाहिँ गाइडलाइन तयार गर्यो, जसले गर्दाखेरि सेफ्टीलाई प्रयोगमा राखेर अनि आफू पनि सेफ बस्ने र क्लाइन्टलाई पनि सेफ कसरी गर्ने भन्ने बारेमा गाइडलाइन तयार गर्यो। त्यो गाइडलाइन तयार गरेर हामीले काम अप्रेलको 1 गाइडलाइन सुरु गर्यो र 15 हामीले काम सुरु गर्यौँ। जसको आफ्नो ट्रान्समिसन छ उहाँहरूको आउनुभयो र सर्भिस टिममै हाम्रो सेन्टरमै आएर लिनुभयो, तर जसको चाहिँ ट्रान्समिसन छैन उहाँहरूलाई चाहिँ गाह्रो भएको अवस्था हो। नेपाल सरकारको स्वास्थ्य मन्त्रालय डब्ल्युएचओ ह्यान्डिक्याप इन्टरनेसनलको एउटा संयुक्त रूपमा बनेको गाइडलाइन छ, यो अपाङ्गता भएको व्यक्तिहरूलाई पुरस्कारको सर्भिस कसरी दिने भनेर गाइडलाइन भनेर आयो। त्यो गाइडलाइनले अझ हामीलाई सहयोग गर्यो। त्यो सहयोगमा के देखिन्छ भने कुनै पनि व्यक्तिहरू यो कोभिडको बेलामा चाहिँ सर्भिसमा आउँदाखेरि उहाँहरूलाई पहिला डिसइन्फेक्सन कसरी गर्ने, उहाँहरूले प्रयोग गरेको जुन पनि डिभाइसेस छ त्यसलाई डिसइन्फेक्सन कसरी गर्ने त्यो बारेमा चाहिँ राम्रो निर्देशिका त्यो बनेको छ। त्यसको साथसाथै अब हाम्रो प्राविधिक टिमले जसले चाहिँ उहाँहरूको डिभाइसेस बनाउँछन् ती प्राविधिक टिमले आफूलाई पनि सेफ्टीको रूपमा कसरी ल्याउने, जस्तै पिपी सेट लगाउनेदेखि लिएर डिभाइसलाई चाहिँ डिसइन्फेक्सन गर्ने, आफूले काम गर्ने सबै औजारहरू डिसइन्फेक्सन गर्ने र उहाँहरूलाई सर्भिस दिने, उहाँहरूभित्र छिर्नुभन्दा पहिला उहाँहरूलाई पनि हात धुनेदेखि लिएर मास्क लगाउनेदेखि लिएर सबै उहाँहरूको जुन लगाउने अङ्ग छ त्यसलाई डिसइन्फेक्सन गराउने कामहरू चाहिँ हाम्रो टिमले गर्नको लागि हामीले त्यस्तो व्यवस्था चाहिँ हाम्रो सेन्टरमा गऱ्यौँ र हामीले काम गर्न सुरु गर्यौँ र सर्भिस दियौँ। कञ्चनपुर कैलालीको अपाङ्गताको मान्छेहरूलाई हामीले खाद्यान्नको कुराहरू चाहिँ बाँड्यौँ, साथसाथै हामीले चाहिँ एफसिआई अर्थात् यो स्थानीय कोअर्डिनेटरको टिमलाई चाहिँ उहाँलाई चाहिने स्वास्थ्य सामग्रीहरू युरिन पाइपका कुराहरू, क्यासेटका कुराहरू जुन एकदम नभइल्याउने चिजहरू छन्, युरिन ब्यागहरू उहाँलाई दिनुपर्ने हुन्थ्यो, त्यो कुरालाई पनि धेरै जसोसँग कोअर्डिनेसन गरेर हामीले आफै पनि त्यसलाई चाहिँ प्रस्तुत गरेर चाहिँ उहाँहरूलाई पुर्याउने कोसिस गर्यौँ र पाउनुभयो उहाँहरूले। अपाङ्गता भएका व्यक्तिहरूलाई पुनस्थापन सेवा प्रदान गर्ने क्रममा यी पुनस्थापना केन्द्रहरूले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा निर्माण गरिएको कोभिड-19 महामारीको सन्दर्भमा अपाङ्गता भएका व्यक्तिहरूका लागि अति आवश्यक स्वास्थ्य तथा पुनस्थापना सेवा प्रवाह सम्बन्धी अन्तरिम निर्देशिका 2077 उल्लेख गरिएको
निर्देशन अनुसार नै नियमहरूको पालना गरेर सेवा प्रदान गर्दै आएका छन्। निर्देशिकाले निर्देशन गरे अनुसार नै आफूहरूले पनि सेवा दिँदै आएको बताउनुहुन्छ प्रेरणा पुनस्थापना केन्द्र सर्लाहीकी फिजियोथेरापिस्ट अनु शाह। एकदम रेगुलर कन्ट्याक्टमा चाहिँ अहिलेको सिचुएसनमा कसरी के गरिराख्नु भएको छ यस्तो सिचुएसनमा चाहिँ उहाँको चाहिँ एङ्जाइटी अब लेभलहरू पनि एकदमै थियो होइन सोसो इकोनोमिक पनि अलिकता एकदमै पुअरै भएको कन्डिसन हुन्छ होइन यस्तो सिचुएसनमा उहाँहरूको पहिला चाहिँ एकदम सोसो इकोनोमिक कन्डिसन नै पुअर हुन्छ होइन यस्तो पुअर कन्डिसनमा उहाँहरूले चाहिँ अब लकडाउनको बेलामा घरबाट अब बाहिर ट्रान्सफर पनि गर्न नसकिने त्यस्तो हेल्थ फेसिलिटीहरू पनि हुँदैन यस्तो बेलामा हामी यो कोभिडको रिस्क एकदमै धेरै फिजिकल रिहेबिलिटेसन सेन्टरले चाहिँ एकदम अडियो र भिडियोको रूपमा चाहिँ उनीहरूलाई फिजियोथेरापी सेवा चाहिँ कन्टिन्युटी रूपमा नै दिइरहेको थियो। गाइडलाइन चाहिँ छ होइन त्यो गाइडलाइन भने कस्तो मदत होइन एकदमै धेरै कोभिडको रिस्कलाई मिनिमाइज गरेर फर्स्ट हाम्रो क्लाइन्ट आउँदाखेरि पिपी सेटमा ग्लोभ मास्क बुट होइन सबै कुराहरू लगाएर अनि त्यसपछि पहिला हामीले चाहिँ क्लाइन्टलाई टच गरेको र उहाँहरूको पहिला एउटा स्क्रिनिङ गरिन्थ्यो कोभिडको रिस्क कतिको छ उहाँहरूले कोभिडको ठाउँहरूबाट कतिको आउनु भएको छ फिजिकली पनि पिपी लगाएर सेवा दिएकै छौँ है। नेपाल सरकारले उपलब्ध गराएको गाइडलाइन नै हामीलाई चाहिँ एकदमै धेरै मद्दत पुर्याएको छ यो कोभिडको रिस्कबाट मिनिमाइज हुनको लागि र हामीले आफ्नो सेवा कन्टिन्युटी दिनको लागि चाहिँ यो हाम्रो फिजियोथेरापी सेवा दिनको लागि चाहिँ एकदमै मद्दत पुर्याएको छ। जस्तो हामीले क्लाइन्ट आउँदाखेरि हामीले यो ग्लोभ पिपी सेट ग्लास अनि बुटहरू लगाएर दिँदाखेरि चाहिँ कोभिडको रिस्क मिनिमाइज भयो उहाँहरू संक्रमण छ कि छैन भन्दाखेरि अब एक्ज्याक्ट डायग्नोसिस नगरे पनि लाइक रिस्क चाहिँ हुँदैन हामीलाई चलेज पनि हुँदैन भन्छ एकदमै मद्दत गरिरहेको होइन फिजियोथेरापी सेवा पनि लिन पाउनु भयो लाइक उहाँले कुनै पनि फिजियोथेरापी सेवाबाट चाहिँ वञ्चित हुनु भएन गाइडलाइनले गर्दा अब गाइडलाइन नै फलो गरेर चाहिँ भएको नेपाल सरकार र ह्यान्डिक्याप इन्टरनेसनल थ्रु आएको गाइडलाइन्स र त्यो गाइडलाइन्सले चाहिँ हामीले चाहिँ आफ्नो सर्भिस चाहिँ कसरी दिने होइन कसरी कुन बेला लाइक के युज गरेर कसरी प्रोटेक्सन गरेर कसरी कोभिडको रिस्क मिनिमाइज गरेर दिने भन्ने कुरामा चाहिँ एकदमै फोकस थियो र हामीले चाहिँ यो गाइडलाइनले गर्दाखेरि एकदम कोभिडको रिस्क मिनिमाइज गरेर सक्सेसफुल्ली नै हामीले क्लाइन्टहरूलाई चाहिँ सर्भिस दिइरहेछौँ र यो गाइडलाइन बनाउनु भएकोमा चाहिँ म नेपाल सरकारलाई ह्यान्डिक्याप इन्टरनेसनल शारीरिक पुनस्थापना कार्यक्रम अन्तर्गत पुनस्थापन सेवा आवश्यकता भएका अपाङ्गता भएका व्यक्तिहरूको गमनशीलता तथा दैनिक क्रियाकलापहरूमा सहजता होस् भनेर यस्ता संघ संस्थाहरूले पुनस्थापना कार्यक्रम सञ्चालन गरेका हुन्। त्यसैले यी संघ संस्थाहरूले बन्दबन्दीको समयमा पनि अपाङ्गता भएका व्यक्तिहरूको दैनिकीमा समस्या नहोस् भनेर सुरक्षा उपायहरू जस्तै सेवा प्रवाह गर्दा भिडभाड गर्न नहुने सरसफाइका उपायहरू अपनाउनु पर्ने कार्यक्रम व्यवस्थापन गर्दा स्वास्थ्य सुरक्षालाई ध्यानमा राखेर गर्ने लगायतका कुराहरूलाई पूर्ण रूपमा पालना गरेर सेवा दिइरहेका छन्। अपाङ्गता भएका व्यक्तिहरूका लागि शारीरिक पुनस्थापना सेवा अत्यन्तै आवश्यक रहेकोले यस्ता शारीरिक पुनस्थापना केन्द्रहरूलाई सहयोग गर्दै आएको बताउनुहुन्छ ह्यान्डिक्याप इन्टरनेसनल नेपालका शारीरिक पुनस्थापना कार्यक्रमका उपप्रमुख मनु ह्यान्डिक्याप इन्टरनेसनलले शारीरिक पुनस्थापना कार्यक्रममा शारीरिक पुनस्थापना केन्द्रहरूसँग मिलेर कार्य गरिरहेको छ। नेपालको विभिन्न ठाउँमा अवस्थित छन् जस्तै चाहिँ राष्ट्रिय अपाङ्ग कोष काठमाडौँ समुदायमा आधारित पुनस्थापना केन्द्र विराटनगर पेना शारीरिक पुनस्थापना केन्द्र सर्लाहीमा छ नेपाल गन्ज मेडिकल कलेज तथा शिक्षण अस्पताल सोलपुर र अर्को चाहिँ नेपाल राष्ट्रिय समाज कल्याण संघ सन्तनहरू यी केन्द्रहरूसँग ह्यान्डिक्याप इन्टरनेसनले विगत 10 वर्षदेखि चाहिँ कार्य गरि नै रहेको हो। हाल चाहिँ यस शारीरिक पुनस्थापना कार्यक्रम अन्तर्गत गुणस्तरीय शारीरिक पुनस्थापना सेवाको प्रवाह सुनिश्चित गर्ने विभिन्न दूर दराजमा रहनु भएका अपाङ्गता भएका तथा पुनस्थापना सेवाको आवश्यकता भएका व्यक्तिहरूको पुनस्थापना सेवामा खुला पहुँचको वृद्धि गर्ने र यो सेवा निरन्तर प्रभाव भइरहनको लागि शारीरिक पुनस्थापना केन्द्रहरूको विज्ञपनालाई सुदृढ गर्न गर्ने कार्य गरिरहेको छ। जुन अत्यन्तै महत्वपूर्ण कार्यक्रम छन् यो पुनस्थापना सेवाको लागि हाल कोभिड-19 महामारीको बेलामा पुनस्थापना सेवा सुरक्षित तवरले नियमित रूपमा हुनको लागि यो सेटको कार्यक्रमहरू चाहिँ सञ्चालन भएका छन्। जस्तै बन्दबन्दीको बेला शारीरिक पुनस्थापना केन्द्रसम्म जान कठिनाइ हुने अथवा जान नसक्ने व्यक्ति
व्यक्तिहरूलाई पुनस्थापना केन्द्रहरूले अगुवाईमा रिहेबिलिटेसन सेवा चाहिँ दिनुभएको छ। त्यस मार्फतले सेवा प्रदान भइरहेको छ। त्यसले आवश्यकता अनुसार घरभेट गर्ने र फलको अभावमा बिग्रेका सहायक सामग्रीहरूको मर्मत तथा आवश्यकता अनुसार प्रतिस्थापन गर्ने पनि कार्य भएको छ। स्पाइनल कर्ड इन्जुरी र अन्य गम्भीर अपाङ्गता भएका व्यक्ति तथा अत्यन्त आवश्यक भएका व्यक्तिहरूको लागि त्यसको आवश्यकता लेखाजोखा गरी मेडिकल वस्तु तथा सामग्री जस्तै क्याथेटर डाइपर डाइलेसन जेलीको सहयोग पनि भएको छ। जुन कार्यक्रम चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घसँगको समन्वयनमा भएको हो। COVID-19 सम्बन्धित उचित सुरक्षाका उपायहरू अपनाएर मात्र यी सेवाहरू प्रदान गरिरहेको छ। यस्तो विषम परिस्थितिमा पनि शारीरिक पुनस्थापना सेवा केन्द्रले आफ्नो सेवा चाहिँ सुचारू गरेर एउटा राम्रो सेवा दिएको हुनाले उहाँहरू चाहिँ एउटा धन्यवादको पात्र पनि हुनुहुन्छ। 47 यस शारीरिक पुनस्थापना कार्यक्रमले चाहिँ विशेष गरी तन्त्र प्रभावित लगायत पुनस्थापना सेवाको आवश्यकता भएका व्यक्तिहरूको गमनशीलता र क्रियात्मक आत्मनिर्भरताको सुधार गर्नको लागि काम गर्छ। यसले चाहिँ गुणस्तरीय जीवो एकीकृत र सार्वजनिक निधि साझेदारी प्रणालीको स्थापनाको लागि यो कार्यक्रम चाहिँ कार्यान्वयनमा रहेको छ। यो कार्यक्रम विशेष गरी एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत कुष्ठ रोग नियन्त्रण तथा अपाङ्गता व्यवस्थापन शाखासँगको सहकार्यमा सञ्चालन भइरहेको छ। यस कार्यक्रमले चाहिँ पुनस्थापना प्रणालीको पहुँच गुणस्तर र दिगोपनामा सुधार ल्याउने लक्ष्य राखेको छ। बन्दाबन्दीको बेलामा अत्यावश्यक पुनस्थापना सेवा प्रदान गर्ने आफ्नो पनि एउटा गाइडलाइन बनाउनु भएको छ। सरकारले गाइडलाइनहरू जुन निकालेको छ होइन, यो गाइडलाइनलाई चाहिँ उहाँहरूले फलो गरेर नै सेवा दिनुभएको छ। यो युनिटको सहयोगमा चाहिँ यो आवश्यक सुरक्षा सामग्रीहरू जस्तै मास्क, सेनिटाइजर, गाउन, ग्लोभ, डिसइन्फेक्टेन्ट यस्ता चिजहरू पनि उहाँले यो कार्यक्रम मार्फत चाहिँ उहाँलाई उपलब्ध भयो, त्यसको पनि प्रयोग गर्नुभयो। उहाँको प्रमुख दायित्व भनेको चाहिँ आफू पनि सुरक्षित रहनु सक्दैछ, तर लाभान्वित वर्गलाई सुरक्षित गराउनु चाहिँ एकदम अर्को प्रमुख दायित्व छ। टेलिफोन भिडियो मार्फतहरू एकदम राम्रो सेवा दिनुभएको छ। सहायक सामग्रीको चाहिँ मर्मत तथा प्रतिपादन भनेर रिप्लेसमेन्ट गरेको छ। अत्यावश्यक मेडिकल सामग्रीहरूको सहयोग गरेको छ, जस्तो स्पाइनल कर्ड इन्जुरी अथवा चाहिँ अन्य गम्भीर प्रकारका अपाङ्गता भएका व्यक्तिहरू उहाँहरू क्याथेटर भयो डाइलेसन जेली यिनीहरू चाहिँ एसेसमेन्ट गरिसकेपछि चाहिँ आवश्यकता अनुसार कम्तीमा 1 महिनालाई पुग्ने सामग्रीहरू चाहिँ प्रदान गर्ने त्यही खालको कामहरू गर्नुभएको छ। श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। COVID-19 अर्थात कोरोना भाइरस रोगका मुख्य लक्षणहरू 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउनु, खोकी लाग्नु, श्वास फेर्न गाह्रो हुनु। अपाङ्गता भएका व्यक्तिहरूको लागि कोरोना भाइरस रोगको संक्रमणबाट बच्ने उपायहरू। ज्वरो आएको, खोकी लागेको वा श्वास फेर्न गाह्रो भएको व्यक्तिबाट सहायक सामग्रीहरू टाढा राख्ने। त्यस्ता व्यक्तिको सम्पर्कमा आएमा प्रयोग गर्नुभन्दा पहिले अल्कोहल युक्त सेनिटाइजरको प्रयोग गरी कीटाणु रहित गर्ने। सहायक सामग्रीको हातले समाति राख्नु पर्ने ठाउँहरूमा जस्तै व्हीलचेयरको पुसरिङ, पुस ह्यान्डल र ब्रेक, बैशाखी, छडी समात्ने ठाउँ, चस्मा र श्रवण यन्त्र बारम्बार सफा गर्ने, खोक्दा र हाच्छ्युँ गर्दा नाक र मुख कुइना वा टिस्यू पेपरले छोप्ने र प्रयोग गरिएको टिस्यू पेपरलाई बिर्को भएको फोहोर फाल्ने भाँडो वा डस्टबिनमा फाल्ने। हेरचाह गर्ने व्यक्तिले सेवा दिँदा जस्तै सुताउने, उठाउने, शौचालय लाने, खुवाउने, सफा गरिदिने जस्ता कामहरू गर्नुभन्दा अघि र पछि आफ्ना हात साबुन पानीले धुने। सरसफाईको लागि चाहिने महत्वपूर्ण सामग्रीहरू जस्तै साबुन, सेनिटाइजर, टिस्यू पेपर र ढकनी भएको फोहोर फाल्ने भाँडो वा डस्टबिन आफ्नो नजिकै राख्ने। स्वास्थ्य सम्बन्धी कारणले नियमित प्रयोग गर्नुपर्ने औषधि अथवा उपकरणहरू जोगेडा राख्ने। आफू भिडभाडमा नजाने र आफ्ना सहयोगी र परिवारका सदस्यहरूलाई पनि भिडभाडमा नजान सुझाव दिने। आफूलाई वा सहयोगीलाई ज्वरो आएको, खोकी लागेको वा श्वास फेर्न गाह्रो भएको छ भने यस्तो अवस्थामा सहयोग नली दुवैले तुरन्त नजिकैको तोकिएको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने। कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि 11:15 वा 11:33 सम्पर्क गरौँ। USAID को सहयोगमा राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा, विश्व स्वास्थ्य संगठन, ह्यान्डिक्याप इन्टरनेसनल र राष्ट्रिय अपाङ्ग महासंघद्वारा जनहितमा जारी। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, तपाईँहरू अहिले कान्तिपुर FM को तरङ्गबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ।
हामीले अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल डीएचआरसी नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। श्रोताहरू, तपाईँलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboicedevoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 01-49-11-092 र 01-49-11-069 फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्गता आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 उपस्थित हुने नै छौ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू शर्मिला विश्वकर्मा, भूमिकला पौडेलका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।